सरकारी भित्रै तास खेलेको देख्दा तपाईलाई अचम्म लाग्न सक्छ, तर जुवा तास खेलेरै समय बिताउँछन् खानी तथा भूगर्भ विभागका कर्मचारी। जनताको सेवामा खटिनुपर्ने कर्मचारी घण्टौंसम्म तास खेलेर बस्छन्, अनि मुख्य जिम्मेवारी सम्हालेका व्यक्ति पनि विभिन्न बहानामा धेरै समय कार्यालय बाहिरै बिताउँछन्। बाबुराम तिमिल सिन्हाको रिपोर्ट। नेपाल सरकार उद्योग मन्त्रालय अन्तर्गतको खानी तथा भूगर्भ विभागका कर्मचारी काम पाएर हो या नपाएर तास खेलेरै दिन बिताउने गर्दा रहेछन्। सेतो कमिज र निलो प्यान्टको सरकारी पोसाकमा सजिएका यी राष्ट्र सेवक भनिनेहरू हाम्रो क्यामेरा देख्ने बित्तिकै भागा भाग गर्न थाले। तास खेल्दै गरेको दृश्य हाम्रो क्यामेरामा कैद भएको थाहा पाएपछि एक कर्मचारीले त हामी माथि दुर्व्यवहार नै गरे। कार्यालयको भित्तामा काम नै भक्ति हो भनेर लेखिएको थियो, तर कर्मचारीले भने कार्यालयमा खुले आम तास खेलिरहेका थिए। के यही हो त भक्ति? सरकारी कार्यालयभित्र भएको यो रमिताबारे हामीले योजना मूल्याङ्कन तथा सूचना शाखाका सिनियर इन्जिनियरलाई सोध्यौँ। यस्ता किसिमका गतिविधि नभएको ठोक्कुवा गरे। अफिस पछि चाहिँ के गर्छ भने चाहिँ थाहा भएन। अफिसभित्र चाहिँ त्यस्तो चाहिँ छैन। हामीले पनि चालक युनिटहरूमा जान्छौँ, हामीले त्यहाँको टेलिभिजन राखिदिएका छौँ, उनीहरूलाई बस्ने व्यवस्था गरिदिएका छ। जुन निर्देशन हामीलाई चाहिँ भएछ उसबाट चाहिँ उनीहरूले एउटा युनिट दिएर यो फेसिलिटी दिनु पऱ्यो, त्यो हिसाबले चाहिँ गरिरहेको छ। यो सरकारी कार्यालयभित्र यति मात्र होइन, अरू पनि थुप्रै दृश्य देख्न पाइन्छ। सरकारी कर्मचारी व्यक्तिगत कामको लागि र खाजा खाने बहानामा घण्टौँ बाहिर बस्छन्। कर्मचारी काम छाडेर एक ठाउँमा जम्मा भई धुम्रपान गरेर बस्दा रहेछन्। कार्यालयको ओरपोर र फोहोर फाक्ने भाँडोमा तास, सुरुडका बट्टा र ठुटा मात्र देखिन्छन्। जनताको सेवामा खटाइएका सरकारी कर्मचारीहरू यसरी कार्यालयमा खुले आम जुवा तास खेल्नुले विकृतिलाई कतिको बढावा दिएको छ भन्ने कुरा तपाईँले सजिलै अनुमान लगाउन सक्नुहुन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तेन्दु सिन्हाका साथमा बाबुराम तेन्दु सिन्हा, काठमाडौँ। सरकारी भित्रै तास खेलेको देख्दा तपाईलाई अचम्म लाग्न सक्छ, तर जुवा तास खेलेरै समय बिताउँछन् खानी तथा भूगर्भ विभागका कर्मचारी। जनताको सेवामा खटिनुपर्ने कर्मचारी घण्टौंसम्म तास खेलेर बस्छन्, अनि मुख्य जिम्मेवारी सम्हालेका व्यक्ति पनि विभिन्न बहानामा धेरै समय कार्यालय बाहिरै बिताउँछन्। बाबुराम तिमिल सिन्हाको रिपोर्ट। नेपाल सरकार उद्योग मन्त्रालय अन्तर्गतको खानी तथा भूगर्भ विभागका कर्मचारी काम पाएर हो या नपाएर तास खेलेरै दिन बिताउने गर्दा रहेछन्। सेतो कमिज र निलो प्यान्टको सरकारी पोसाकमा सजिएका यी राष्ट्र सेवक भनिनेहरू हाम्रो क्यामेरा देख्ने बित्तिकै भागा भाग गर्न थाले। तास खेल्दै गरेको दृश्य हाम्रो क्यामेरामा कैद भएको थाहा पाएपछि एक कर्मचारीले त हामी माथि दुर्व्यवहार नै गरे। कार्यालयको भित्तामा काम नै भक्ति हो भनेर लेखिएको थियो, तर कर्मचारीले भने कार्यालयमा खुले आम तास खेलिरहेका थिए। के यही हो त भक्ति? सरकारी कार्यालयभित्र भएको यो रमिताबारे हामीले योजना मूल्याङ्कन तथा सूचना शाखाका सिनियर इन्जिनियरलाई सोध्यौँ। यस्ता किसिमका गतिविधि नभएको ठोक्कुवा गरे। अफिस पछि चाहिँ के गर्छ भने चाहिँ थाहा भएन।
अफिसभित्र चाहिँ त्यस्तो चाहिँ छैन, हामीले पनि चालक युनिटहरूमा जान्छौँ, हामीले त्यहाँको टेलिभिजन राखिदिएको छ, उनीहरूलाई बस्ने व्यवस्था गरिदिएको छ, जुन निर्देशन हामीलाई चाहिँ भएछ उसबाट चाहिँ उनीहरूले एउटा युनिट दिएर यो फेसिलिटी दिनु पऱ्यो, त्यो हिसाबले चाहिँ गरिरहेको छ। यो सरकारी कार्यालयभित्र यति मात्र होइन, अरू पनि थुप्रै दृश्य देख्न पाइन्छ। सरकारी कर्मचारी व्यक्तिगत कामको लागि र खाजा खाने बहानामा घन्टौँ बाहिर बस्छन्। कर्मचारी काम छाडेर एक ठाउँमा जम्मा भई धुम्रपान गरेर बस्दा रहेछन्। कार्यालयको ओरपोर र फोरफाक्ने भाँडोमा तास, सुरुका बट्टा र ठुटा मात्र देखिन्छन्। जनताको सेवामा खटाइएका सरकारी कर्मचारीहरू यसरी कार्यालयमा खुले आम जुवा तास खेल्नुले विकृतिलाई कतिको बढावा दिएको छ भन्ने कुरा तपाईँले सजिलै अनुमान लगाउन सक्नुहुन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तेन्दुसिनाका साथमा बाबुराम तेन्दुसिना, काठमाडौँ।